रक्षा गर भगवती काली, हजुरको शरण आइपुगे हामफाली। श्रद्धालु भक्तजन यतातत्र सर्वत्र रहनुभएको छ, अनि तपाईँ विश्वभरबाट जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएको छ। नयाँ प्रस्तुतिको साथमा आइसकेको छु म, ज्योतिषन तान्त्रिक हरि बोहरा। हजुरहरू सबैलाई जय होस् टेलिभिजनमा। सर्वप्रथम रक्षा गर भगवती काली भन्न चाहन्छु। नित्य पूजा गर्दा पनि, सन्ध्याकालमा दियोवाल्दा पनि भगवती काली अनि बाह्र मष्टकुलसँग यो कामना गर्दछु। आजको विषयवस्तु अत्यधिक महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेको छु श्रद्धालु भक्तजन। जुन विषयवस्तु छ पितृसँग सम्बन्धित, जसले श्राद्ध आउनुभन्दा अगाडि र श्राद्ध सकिसकेपछि यो गल्ती भुलेर पनि नगर्नु। सदा सर्वदा पितृले आशीर्वाद होइन, श्राप दिन्छन्। जिन्दगीभर कहिले पनि पितृदोष जाँदैन। यो अति महत्त्वपूर्ण भिडियो छ। त्यो भिडियोभन्दा पनि, अब विषयवस्तुमा प्रवेश गर्नुभन्दा पनि पहिला एउटा विशेष कुराको जानकारी गराउँछु। 2081 साल असार महिनाको 26 गते देवी भगवती कालीको कथा प्रवचन। यो दिन कलश यात्रा भव्य रूपमा भक्तिमय सङ्गीतको साथमा, पञ्चेबाजाको साथमा हाम्रो जय होस् टेलिभिजनको कार्यालयबाट भद्रकाली चुनिखेल मन्दिरसम्म परिक्रम गराउनेछौँ। उक्त परिक्रम गराउँदाखेरि लगभग 1.5 किलोमिटर पर्नेछ, धेरै टाढा पर्ने छैन। सम्पूर्ण माता पिता रातो पोसाकमा तयारी, होइन, फुल सयपत्री फुलको मालालाको साथमा कलशको यात्रामा हामी गराउनेछौँ। जो कलशमा नाम टिपाउनु भएको छ 9844-2124-35 नम्बरलाई अहिले रोक्नुहोस्, तपाईँ टेलिफोन गर्नुहोस्, नाम टिपाउनुहोस्। पछि नाम टिपाउनु भयो भने सरीभन्दा बाध्य हुनेछौँ। जुन तपाईँले नाम टिपाउनु भएको छ उहाँहरूको लागि विशेष उपहारको पनि व्यवस्था छ। घरमा समस्या बाँधा अवरोधका लागि धन होइन, हजुरको त्यो पवित्र मनको लागि हामी खाँचोमा छौँ। आजै नाम टिपाउनुहोला। भगवती कालीको नाममा कथा प्रवचनमा, कालीको नाममा जल बोक्नु, कलश शिरमा राखेर हिँड्न पाउनु जहाँसम्म लाग्छ मलाई, सौभाग्य हो। तपाईँ हामीलाई भगवती कालीले मन पराउनुहुन्छ। जसको भाग्य छ, जसले काली शिरमा बस्नुभएको छ, उहाँहरूले यो सौभाग्य हो, एउटा अवसर हो। र यसका लागि यदि फुल, अक्षता धूप, जौतिल, सूर्यमुखी तेल, कालीको बलिका लागि नवरात्रको पर्व हो, जट्ट नरिगोल, होइन, त्यहाँबाट गएर सयपत्री फुलको माला, आफूले सकेको सुसकेको जौतिल, होम हवनका लागि घिउ, आफूले के सकिन्छ त्यो लिएर आउनुहोला। र अन्य कुराको औषधि उपचार खान बस्नको लागि हामी जय होस् टेलिभिजन प्रत्यक्ष प्रसारणमा रहनेछ भने उक्त आयोजना गरेको छ रामेछाप कल्याणकारी सङ्घले। रामेछाप कल्याणकारी सङ्घको आयोजनामा हामी सम्पूर्णलाई विशेष स्वागत छ। काम्ने, छोप्ने, बरबराउने, ढल्ने चाहिँ आउनै पर्ने हुन्छ। किन सधैँभरि यो अवसर आउँदैन, त्यो अवसर मन्दिरमा हामी गर्छौँ। मन्दिरमा गर्दाखेरि चाहिँ हामीले चाहिँ यो ठाउँ पाएका छौँ। यहाँ हामीले खुल्लामा खुल्ला बोल्न पाउँछौँ, नाच्न पाउँछौँ। हाम्रो कार्यालयमा गर्दाखेरि केही डिस्टर्ब हुनसक्छ भने त्यो ठाउँ खुल्ला छ। आफ्नो समय, बाध्यता, परिस्थिति, सबैलाई अवस्था अनुसारको व्यवस्था मिलाएर आउनुहोला। अब लागि सिधै विषयवस्तुमा। अब विषयवस्तुको शीर्षक रहेको छ हाम्रो, यानि जुन शीर्षक छ जहाँ तपाईँको पितृलाई श्राद्ध गरिसकेर भुलेर पनि यो काम नगर्नु, श्राद्ध गर्नुभन्दा अघिल्लो दिन एक छाकी बसिन्छ, यो दिन पनि यो गल्ती नगर्नु। सारा कार्यमा विफल हुन्छ, आँटे चिताएको कुरा पुग्दैन, बोलेको कुरा सिद्ध रहँदैन, गरेका काममा जहिले पनि बाधा र अवरोध आउँछन्। पितृभन्दा ठुला त कुनै देवता होइनन्, कुलभन्दा पनि ठुला पितृ हुन्। यिनलाई खुसी पारियो भने हर कार्यमा सफलता, होइन, उन्नति, प्रगति, कार्यमा सफलता, देश विदेशका यात्रा कार्यमा सफलता हुन्छ भने, सन्तानमा लाभ, पितृ नै दुखी भए भने कहिले पनि फलिफाप हुँदैन, हानी मात्रै हुन्छ। हो श्रद्धालु भक्तजन, अब बुधागत हिसाबले बताउँदैछु। भिडियो सुरुदेखि अन्तिमसम्म स्क्रिन नगरिकन हेरिभक्सला। भिडियो महत्त्वपूर्ण छ, कस्तो भिडियो चाहियो कमेन्ट बक्समा गएर लेख्न नभुल्नुहोला। तपाईँले लेखेको प्रश्नको उत्तरलाई भिडियो मार्फत लिएर अर्को भिडियोमा आउने ठुलो कोसिस गर्नेछु, जसले तपाईँको श्राद्ध सकिएपछि, एकपल्ट जुन हामी श्राद्धमा खान्छौँ, श्राद्ध सकिसकेपछि बेलुका खानेकुरा खान कहिले पनि हुँदैन। यानि हामीलाई जुन श्राद्ध गुरुदेव सक्रिय गइसकेपछि खाना खाने, बेलुका खानेकुरा नखाने, पानी खान पाइयो, होइन, फलफुल खान पाइयो र चिया खान पाइयो, दुध खान पाइयो, खाना दुईपल्ट नखानुहोला। र श्राद्ध सकिएपछि अरूको घरमा गएर खानेकुरा पनि नखानुहोला। श्राद्ध सकिएपछि टाढाको यात्रा पनि सवारी साधनमा नहिँड्नुहोला। अब हिँड्न पऱ्यो, बाध्यता पऱ्यो, के गर्ने, यसका अप्सन पनि छन्। पितृदेवता, हजुरलाई आज श्राद्ध हो, मैले चाहिँ श्रद्धापूर्वकले हजुरलाई नमन गरेँ, विदाई गरेँ, हजुर वैकुण्ठमा बास होस्, हजुर खुसी हुनुहोला, मेरो शिरमा बस्नुहोला, बाध्यताले मलाई आज यो ठाउँमा जानै पर्ने भयो, म जान्छु, हजुरलाई नमन गरेँ, हजुरको अनुमति लिएँ, हजुरलाई शिरोबा राखेँ, यो शब्द प्रयोग गरेर बाध्यता छ भने जानुहोला, नत्र नजानुहोला।
श्राद्ध सकिसकेपछि भुलेर पनि जुवा र तास कहिले पनि नखेल्नुहोला। कार्यमा बाँदा र अवरोध सधैँ पितृदेउता दुखी रहन्छन्। जुवा तास खेल्ने काम कहिले पनि नगर्नु। जब श्राद्ध सकिन्छ, झै झगाएर, दाजुभाइको झै झगाएर, लेनदेनको झगाडा, आफन्तसँगको झगडा र आर्थिक अवस्था, जे गल्ती थिए गल्ती गरियो होला, होइन, विभिन्न समस्या होलान्, त्यो दिनलाई खाँती राखौँ, पितृलाई शिरूपमा राखौँ, भोलिपल्ट कुरा गरौँ, त्यो दिन मौन बसौँ, जसले जे भने तापनि आफू शान्त स्वभावले बस्दाखेरि अति राम्रो हुन्छ। यो दिन झगडा गर्न हुँदैन। जुन अब श्राद्धको अघिल्लो दिन, एक छाकेको दिन, ब्रुसले दाँत मल्न हुँदैन, ब्रुस प्रयोग गर्न हुँदैन। यो दिन साबुनले पनि ननाउँ। जुन दिन एक छाकी बसेका छौँ, त्यो दिन एकदमै ख्याल गरौँ। एक छाकीको दिन सकिन्छ भने खाटमा नसुतौँ, भुइँमा सुतौँ। बाध्यता परिस्थिति त्यस्तै छ भने पितृसँग क्षमा मागेर, पितृदेउता म यस्तो अवस्थामा छु, हजुरले माफ गर्नुहोला भनेर, हजुरले के गर्नुहोला त, सुत्नुहोला, तर पितृलाई सम्झेर अवस्थाअनुसारको व्यवस्था मिलाउनुहोला। अब रह्यो कुरो, यो दिन आफू शुद्धतामा रहने, ब्रह्मचार्यमा रहने, श्रीमान र श्रीमती पनि एकै ठाउँमा नसुत्ने, जुन दिन तपाईँको एक छाकी रहेको छ, यो कुरामा पनि ठुलो ख्याल गर्नुहोला। जुन दिन तपाईँले पितृको नाममा एक छाकी बस्नुभयो, केस खौरिने भयो, केस पुरै खौरिनुपर्छ, होइन, केस खौरिसकेपछि स्वास्थ्यमा तपाईँका चाहिँ एक भक्तिका साथ शुद्ध पवित्र रहनुपर्छ। केस खौरिसकेपछि नचाहिने कुरा बोल्ने, झुटो कुरा बोल्ने, देवी देवताका कुरा गर्ने, अनावश्यक कुरा गर्ने, अनि यो दिन तपाईँको आर्थिक अवस्था, पैसा दिने काम पनि गर्नु हुँदैन। जुन दिन एक छाकी बस्नुभएको छ, आनन्दले, हाँसी खुसीका साथ, उमङ्गका साथ, पितृप्रति यो मनलाई समर्पित गरेर बस्नुपर्ने हुन्छ। चोखो कपडा लगाउने, शुद्ध खानेकुरा खाने, यानि कि नैधाई गरिसकेपछि एक छाक खाने, अनि त्यहाँबाट तपाईँको एक भक्तिका साथ बस्ने। यो दिन झगडा गर्ने काम, तपाईँको रिसाउने काम, घरमा आएका चाहिँ पाहुना पासासँग झगडा भएको गर्ने काम, घरमा कुकुर आए पनि, जे आए पनि, बिरालो आए पनि हान्ने काम, लखन्ने काम पनि गर्नु हुँदैन जुन दिन एक छाकी बसेको छ। श्रद्धालु भक्तजन, एक छाकी बसेको दिनमा रुख काट्ने काम कहिले पनि गर्नु हुँदैन। वनचरो, खुकुरी, हतियार, हैँसा, खन्ती जस्ता काम चलाउने काम गर्नु हुँदैन। जमिनलाई खन्ने काम पनि गर्नु हुँदैन, जोत्ने काम पनि गर्नु हुँदैन। जमिनलाई खोतल्ने काम, निकाल्ने, त्यो जमिन जस्तै आलु निकाल्ने, एक छाकी बसिसकेपछि अदुवा निकाल्ने, यस्तो काम गर्नु हुँदैन। एक छाकीभन्दा अगाडि र एक छाकीको भन्दा अघिल्लो दिन नै पुरै व्यवस्था गर्नुपर्छ। न त पितृदेवताले जहिले पनि के गर्छन्, आशीर्वाद होइन, श्राप दिन्छन्। जुन दिन एक छाकी बसेको दिन शरीरमा तेल लगाउनु हुँदैन, शरीरमा तेल लगाउनु हुँदैन। जुन दिन तपाईँको चाहिँ शरीरमा तेल लगाइयो भने कार्यमा बाधा र अवरोध हुन्छ, पितृ दुःखी हुन्छन्। जुन दिन तपाईँको गोरु जोत्ने काम गर्नु हुँदैन, एक छाकीको दिन पनि, श्रद्धाको दिन पनि गोरु जोत्ने काम गर्नु हुँदैन, र बासी खानेकुरालाई वञ्चित गर्नुपर्छ, घरलाई सफा राख्नुपर्छ, बाबु नानीलाई चाहिँ रुवाउने काम गर्नु हुँदैन, बाबु नानीलाई हाँसी खुसी उमङ्ग राख्नुपर्छ, र घर सफा सुन्दर र पवित्र राख्नुपर्छ। भाँडाकुँडा छरीपट्टि जहाँ पायो त्यहीँ राख्न हुँदैन। भाँडाकुँडालाई तपाईँको सुरक्षित कसाद राख्नुपर्ने हुन्छ। भाँडाकुँडा तपाईँको चाहिँ एक ठाउँमा सुरक्षित राखेर पितृको नाममा मनलाई समर्पित गरेर, शुद्ध कुराहरू बोलेर, शुद्ध कुरा उच्चारण गरेर, हाँसी खुसी उमङ्गका साथ, पितृ कसको तिथि हो, या बाबा, या आमा, या हजुरबा, या हजुरमामी, को कसको तिथि हो, उहाँप्रति यो मनलाई समर्पित गरेर जसले बस्छ उसको कार्यमा सफलता प्राप्त हुन्छ। एक छाकीको दिन भुलेर पनि दिउँसो सुत्नु हुँदैन, र श्राद्ध सकिसकेपछि पनि दिउँसो सुत्ने काम गर्नु हुँदैन। श्राद्ध सकिसकेपछि तपाईँको चाहिँ धेरै हो हल्ला गर्ने काम पनि गर्नु हुँदैन। श्राद्ध सकिसकेपछि तपाईँको आपद विपद पऱ्यो, आफू त्यही अनुसारका व्यक्ति हो, आफू चाहिँ तपाईँको धार्मिक मान्छे हो, अनि तपाईँको चाहिँ यी सारा कुराहरू गर्नु पऱ्यो भने पूजापाठ गर्नुहोला, भगवान्को नाममा धुप बाल्नुहोला, भगवान्प्रति मनलाई समर्पित गर्नुहोला। जुन घरमा तपाईँ चाहिँ धार्मिक हुनुहुन्छ, सामाजिक मान्छे हुनुहुन्छ, टाढा जानु पऱ्यो मैले भनिहालेँ, पितृलाई सम्झिनुहोला, र आपद र विपद पर पनि जान पाइन्छ, तर पितृलाई यो मन समर्पित गर्नुहोला। नत्र आफ्नो घर छोडेर दाएँ माया श्राद्धको दिन र एक छाकीको दिन कहीँ पनि नजानुहोला। रह्यो कुरो अर्को, श्राद्धको एक छाकीको दिन मदिरापान वञ्चित, घरमा श्राद्ध सकेर पनि मदिरापानलाई वञ्चित गर्ने, र घरमा आएका पाहुना पासा, भान्जा भान्जी, चेली बेटी, जो जति छन् उहाँहरूलाई आफूले खुसीका साथ, उमङ्गका साथ खाना दिने प्रसाद, र
टीको टाला गरेर हजुरले चाहिँ सकेको दान दक्षिणा दिनुपर्छ। घरमा आएका पाहुना पाछा कन्याकेटी भान्जा भान्जीलाई टीको लगाइएन, उहाँहरूको वास्ता खोजी भएन भने तपाईँको कार्यमा कहिले पनि सफल हुँदैन, विफल मात्रै हुन्छ। हानि र नक्सान, बाधा र अवरोध मात्रै उत्पन्न हुन्छन्। जुन दिन तपाईँले चाहिँ कागला खान दिनु भएन भने यो ठुलो अपराध लाग्छ, र कुकुरलाई कमिलाहरूलाई पनि केही खानेकुरा दिनु भएन भने तपाईँका पितृले सधैँ तपाईँलाई आशीर्वाद होइन, श्रद्धालु भक्तजन श्राप मात्रै दिने गर्दछन्। श्रद्धाको दिन र श्राद्ध सकिसकेपछि श्राद्धको अघिल्लो दिन भुलेर पनि यो गल्ती नगर्नुहोस्, जिन्दगीभर पितृदोष लाग्नेछ। टाइटलमा पनि यही रहनेछ, पितृदेवता सबभन्दा ठुला देवता हुन् र पितृदेवताभन्दा माथिको कुनै देवता छैनन्। सदा सर्वदा भगवान्प्रति इमललाई समर्पित गरेर भोलि पक्कै मर्छौँ, यो धरतीलाई छोड्छौँ। हामी पनि गोत्र थरमा गएर समर्पित हुनुपर्छ र अन्त्यमा गएर छोरा नातिले दिएको जल र पिण्डलाई हामीले धुपलाई बास्न लिएर अर्पण गर्नुपर्छ। यो हजुबा जिजुबादेखि चलेको नियम, परपूर्वकालदेखि चलेको नियम, भगवान्को सृष्टिकर्ता पालादेखि चलेको नियमलाई तपाईँ हामीले पक्कै पनि पुरा गर्नुपर्ने हुन्छ। यो धरतीमा जन्मिसकेपछि एउटै कुरो पक्का छ, जन्मिएला नजन्मिएला थाहा छैन, जन्मिसकेपछि मर्ने चाहिँ लाछा भयो, यहाँ दुईमा छैन। विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तुको कुराकानी तपाईँसँग गरेँ। जय होस् टिभी विश्वभरबाट हेर्नुहुन्छ, अत्याधिकै मन पराउनुहुन्छ। तपाईँको साथमा एकमात्र सहयात्री टेलिभिजन जय होस् टेलिभिजन, म हरि बोहरा। विभिन्न समस्या समाधानका लागि भएको नम्बरमा टेलिफोन गर्नु, टेन्सन नमान्नुहोस्। धन छैन, पवित्र मन लिएर आउनुहोस्। बोल्न धेरै मन थियो, समयले फर्को मारिदियो। अर्को कार्यक्रममा तपाईँसँग नयाँ प्रस्तुतिमा फेरि जय होस् टेलिभिजनमा। यो साझा चौधरी हो, तपाईँ हाम्रो दुखेको घाउमा मलम लाउने काम गर्छ र यो विशेष अर्को कार्यक्रममा तपाईँ सामु फेरि कुराकानी गरौँला। यस कार्यक्रमबाट क्यामराम्यानमा मलाई साथ र सहयोगको लागि यतिन्जेलसम्मका लागि छायाङ्कनका निमित्त बहिनी ज्योति बोहरा विशेष धन्यवाद। यस कार्यक्रमबाट म हरि बोहरा पनि बिदा हुन्छु। सम्पूर्णको समय शुभ बितोस्, रक्षा गर पितृदेवता।